गुड मर्निङ साथीहरू। आज हामी एमएस वर्ड अथवा एमएस अफिसमा नेपाली टाइपिङ कसरी सिक्ने त्यसको बारेमा हामी विस्तृत रूपमा जानकारी लिनेछौँ। जस्तै यहाँ देखाएको छ स्क्रिनमा, नेपाली टाइपिङ मास्टर बन्नको लागि 10वटा टिप्समा ध्यान दिने। नेपाली टाइपिङ मास्टर बन्नलाई हामी 10वटा टिप्समा ध्यान दिनुपर्ने हुन्छ। 1 नम्बर दिएको छ हातका औँलाहरूको नाम सम्बन्धी जानकारी। त्यस्तै 2 नम्बर दिएको छ किबोर्डमा हात राख्ने तरिका सम्बन्धी जानकारी। 3 नम्बरमा दिएको छ कुन औँलाबाट कुन की थिच्ने सम्बन्धी जानकारी। 4 नम्बरमा नेपाली फन्ट टाइप गर्नको लागि कुन फन्ट सम्बन्धी जानकारी। नेपाली टाइप गर्न सिक्दा निम्न अनुसार पालो सिक्ने सम्बन्धी जानकारी। पहिलो चरणमा दिएको छ क देखि ग सिक्ने। दोस्रो चरणमा अ देखि अहसम्म सिक्ने। तेस्रो चरणमा सामान्य जटिल नेपाली अक्षर सिक्ने र चौथो चरणमा यहाँ दिएको छ अल्टबाट प्रयोग हुने अक्षर की सिक्ने। त्यस्तै अर्को बुदामा दिएको छ यहाँ आधा अक्षर टाइप गर्नको लागि शिफ्ट की प्रयोग सम्बन्धी जानकारी। त्यस्तै 7 नम्बर बुदामा दिएको छ आफूले थाहा नभएकोलाई अल्ट आइएस सम्बन्धी जानकारी। त्यस्तै 8 नम्बरमा दिएको छ 12 खरी टाइप गरी सिक्ने सम्बन्धी जानकारी र 9 नम्बरमा दिएको छ ह्रस्व दीर्घ टाइप गर्दा यस्तो बिग्रियो भने त्यो सम्बन्धी सेटिङ र जानकारी र 10 नम्बरमा जटिल अक्षरको सर्टकट की बनाउने र उतार्ने सम्बन्धी जानकारी। पहिला हामी के गर्छौँ भने किबोर्डमा हात राख्ने भन्दा पहिला हातका औँलाहरूको नाम सम्बन्धी जानकारी हामी लिनेछौँ। जस्तै यहाँ देखाएको छ 1 नम्बरमा हातका औँलाहरू, यो हाम्रो लिटिल फिङ्गर, रिङ फिङ्गर, मिडल फिङ्गर, इन्डेक्स फिङ्गर र थम्ब भनिन्छ। जस्तै यहाँ दिएको छ लिटिल फिङ्गरलाई हामी कान्छी औँला भन्छौँ भने रिङ फिङ्गरलाई घन्टी औँला, मिडल फिङ्गरलाई चाहिँ माझी औँला, इन्डेक्स फिङ्गरलाई चोर औँला र थम्बलाई हामी औँठा भन्छौँ। यसरी हामी फिगरमा हामी हेर्न सक्छौँ। 1 नम्बरमा हामी पहिला यो औँलाहरू सम्बन्धी जानकारी लियौँ। त्यस्तै 2 नम्बरमा दिएको छ किबोर्डमा हात राख्ने तरिका सम्बन्धी जानकारी। किबोर्डमा लेफ्ट ह्यान्ड र राइट ह्यान्ड यहाँ देखाएको छ। किबोर्डलाई हामी 2 पार्टमा डिभाइड गर्छौँ। जस्तै यहाँ रातोले डिभाइड गरेको छ। रातोको लेफ्ट साइडमा हामी लेफ्ट ह्यान्ड की प्रयोग गर्छौँ भने राइट ह्यान्ड की हामी राइट साइड ह्यान्डबाट प्रयोग गर्छौँ। जस्तै यहाँ दिएको छ लेफ्ट ह्यान्डबाट चाहिँ हामी किबोर्डमा हात राख्ने तरिका सम्बन्धी जानकारी। हामी लिटिल फिङ्गरलाई कहाँ राख्छौँ? एमा राख्छौँ। त्यस्तै रिङ फिङ्गरलाई एसमा राख्ने, डी फिङ्गरलाई मिडल फिङ्गर डीमा चाहिँ मिडल फिङ्गर राख्ने, इन्डेक्समा चाहिँ एफ बटनमा राख्ने र थम्ब हाम्रो स्पेस बारको माथि राख्ने। त्यस्तै गरी लिटिल फिङ्गरमा यहाँ चाहिँ दिएको छ सेमी कोलनमा चाहिँ राख्ने। त्यस्तै रिङ फिङ्गरलाई एलमा राख्ने, मिडल फिङ्गरलाई केमा राख्ने र इन्डेक्स फिङ्गरलाई हामी के गर्छौँ जेमा राख्छौँ र स्पेस बारलाई हामी स्पेस बारमा चाहिँ हाम्रो राइट साइडको बटन, राइट साइड ह्यान्डको चाहिँ थम्बलाई युज गर्न सक्छौँ, स्पेसमा हामी राख्न सक्छौँ। जस्तै यहाँ देखाएको छ। यसरी हामी के गर्न सक्छौँ लेफ्ट ह्यान्ड र राइट ह्यान्ड हामी आफ्नो किबोर्डमा राख्न सक्छौँ। यो तरिकाले 2 नम्बरमा हामी हात राख्ने तरिका चाहिँ सिक्यौँ। त्यस्तै गरी अब 3 नम्बरमा दिएको छ कुन औँलाबाट कुन की थिच्ने सम्बन्धी जानकारी। जस्तै लेफ्ट ह्यान्ड र राइट ह्यान्ड यहाँ देखाएको छ। लेफ्ट ह्यान्ड र राइट ह्यान्ड पहिला हामी लेफ्ट ह्यान्डबाट कुन औँलाबाट कुन की थिच्ने त्यसको बारेमा हामी सिक्छौँ। जस्तै लिटिल फिङ्गरबाट दिएको छ QAQZ 3टा हामी बटन थिच्न सक्छौँ। त्यस्तै रिङ फिङ्गरबाट SWX बटन थिच्न सक्छौँ। जस्तै यहाँ हात राखेको छ। त्यस्तै मिडल फिङ्गरबाट लेफ्ट ह्यान्डको मिडल फिङ्गरबाट DEC राख्न सक्छौँ। यहाँ देखाएको छ DE अनि त्यसको तल C बटन युज गर्न सक्छौँ। त्यस्तै इन्डेक्स फिङ्गरमा चाहिँ हामी FRV, जस्तै एफमा औँला छ, आर पनि प्रयोग गर्न सकिन्छ र भी प्रयोग गर्न सकिन्छ र यसको अगाडि भएको कारणले गर्दा हामी TGB पनि हामी प्रयोग गर्छौँ। यो इन्डेक्स फिङ्गरबाट हामी TGB बटन पनि हामी थिच्छौँ। अर्थात् इन्डेक्स फिङ्गरबाट 6वटा हामी किबोर्डका कीहरू थिच्न सक्छौँ। अथवा त्यसको अगाडि
जति पनि कीहरू पर्छन् वन लेयरमा त्यो हामी थिच्न सक्छौँ। अथवा एफबाट चाहिँ हामी के गर्न सक्छौँ, एफको माथिको जति पनि हामी कीहरू हुन्छन् तिनीहरू हामी थिच्न सक्छौँ। त्यस्तै थम्बबाट हामी स्पेस बार युज गर्न सक्छौँ। त्यस्तै राइट ह्यान्डबाट इन्डेक्स फिङ्गरबाट JUM र HYN बटन हामी थिच्न सक्छौँ। यसबाट पनि हामी 3टा बटन थिच्छौँ राइट साइडको इन्डेक्स फिङ्गरबाट। त्यस्तै बाँकी चाहिँ हामी 3-3वटा कीहरू थिच्न सक्छौँ। मिडल फिङ्गरबाट KL लेस देन, रिङ फिङ्गरबाट LO ग्रेटर देन, त्यस्तै रिङ फिङ्गरबाट सेमिकोलन P र वाट मार्कको चिन्ह हामी प्रयोग गर्न सक्छौँ र थम्बबाट हामी स्पेस बार युज गर्न सक्छौँ। यसरी हामी आफ्नो हातको औँलाहरू हामी प्रयोग गर्न सक्छौँ किबोर्डमा। यसरी यो तरिकाले राखेर हामी जुन की दिएको छ त्यो औँलाबाट त्यही की सिक्ने अथवा टाइप गर्ने कोसिस गर्नुहोला, किनभने यसमा हामी राइट वे तरिकाले हामी यसमा सिकाएको छौँ। त्यस्तै अर्को दिएको छ यहाँ नेपाली फन्ट टाइप गर्नलाई कुन कुन फन्ट सम्बन्धी जानकारी। नेपाली फन्ट टाइप गर्नलाई हामी प्राय अफिसियल युजको लागि कान्तिपुर र अर्को प्रीति फन्ट हामी युज गर्छौँ। यहाँ देखाएको छ एन्सरमा कान्तिपुर प्रीति युजेज इन स्पेसली इन अफिसको लागि हामी यो कान्तिपुर र प्रीति फन्ट युज गर्छौँ 4 नम्बरमा। त्यस्तै 5 नम्बर देखाएको छ नेपाली टाइप गर्न सिक्दा निम्न अनुसार पाली पालो सिक्ने सम्बन्धी जानकारीमा पहिलो चरणमा दिएको छ क देखि ग सम्म सिक्ने। जस्तै यहाँ देखाएको छ क ल्याउनलाई हामी एस बटन थिच्छौँ। जस्तै एसबाट क, भीबाट ख, युबाट ग, 3बाट घ, अल्ट 0170 बाट ङ, आरबाट च, पर्सेन्टबाट छ अथवा 5बाट छ, एचबाट ज, इएमबाट झ, टिलेट कीबाट य, 6बाट ट, 7बाट ठ, 8बाट ड, 9बाट ढ, 0Fबाट ळ, टीबाट त, वाइबाट थ, बीबाट द, डब्लुबाट ध, जीबाट न, केबाट प, केएमबाट फ, एबाट ब, ईबाट भ, डीबाट म, 0बाट य, स्ल्यासबाट र, एनबाट ल, जेबाट व, सेमिकोलनबाट स, आइएफबाट ख, जेडबाट अर्को स, एक्सबाट ह, क्यापिटल आइएफ आई र स्मल एफबाट छ, क्यूबाट त्र र 1बाट ग हामी बटन थिचेर क ख ग हामी ल्याउन सक्छौँ। जस्तै यहाँ टाइप गरौँ, सपोज यसमा हामी टाइप गर्दाखेरि एस बटन थिच्यो भने क आउँछ, फेरि भीबाट थिच्यो भने ख आउँछ, युबाट घ आउँछ। यसरी हामी युबाट हामी यु थिच्यो भने घ, युबाट ग ल्याउन सक्छौँ, 3बाट घ ल्याउन सक्छौँ। यसरी हामी के गर्न सक्छौँ, अथवा अर्को ङबाट ल्याउनलाई अल्ट बटन थिच्ने, त्यसपछि 0170 थिच्यो भने के हुन्छ, किबोर्डको अल्ट बटन थिचेर अनि नम्बरको 0170 थिच्यो भने के हुन्छ, ङ आउँछ। यसलाई हामी यसको प्र्याक्टिकल हामी गरेर हेर्छौँ। त्यस्तै अर्को दिएको छ यहाँ दोस्रो चरणमा अदेखि अहसम्म सिक्ने। अब अ ल्याउनलाई के गर्ने, सीबाट अ, सिएफबाट आ, क्यापिटल ओ ठुलो लेटर ओबाट ई, क्यापिटल लेटर ल्याउनलाई सिफ्ट ओ र कर्ली लेफ्ट ब्राकेट थिच्यो भने ई आउँछ। त्यस्तै पीबाट उ, यहाँ हामी पीबाट उ ल्याउन सक्छौँ पी थिचेर। त्यस्तै पिएमबाट अर्को उ ल्याउँछौँ, क्यापिटल पीबाट ए ल्याउँछौँ, क्यापिटल पी अनि यो ब्राकेट क्लोजबाट हामी आई ल्याउँछौँ, सिएफ ब्राकेट क्लोजबाट ओ ल्याउँछौँ,
CF कर्ली ब्रेकेट थिच्यो भने औ ल्याउँछौँ। त्यस्तै गरी हामी यो शिफ्ट C बटन थिच्यो भने रि ल्याउन सक्छौँ र C प्लस थिच्यो भने के हुन्छ अहन ल्याउन सक्छौँ र C क्यापिटल M बटन थिच्यो भने अह ल्याउन सकिन्छ। त्यस्तै अर्को दिएको छ यहाँ तेस्रो चरणमा सामान्य जटिल नेपाली अक्षर सिक्ने। यिनीहरू हामी यो क्यापिटल B बाट यो यस्तो विद्यालयको द ल्याउन सक्छौँ। त्यस्तै S अनि यो ब्रेकेट ओपन क्लिक यो बटन थिच्यो भने क्री ल्याउन सक्छौँ। क्वेसन मार्कबाट रु ल्याउन सक्छौँ। ग्रेटर देनबाट स्र ल्याउन सक्छौँ। लेस देनबाट क्वेसन मार्क ल्याउन सक्छौँ। टुबाट यस्तो भद्दाको द ल्याउन सक्छौँ। अर्को फोरबाट बुद्धिको ध ल्याउन सक्छौँ। यस्तो क्यापिटल क्यूबाट त ल्याउन सक्छौँ। बी स्ल्यासबाट यस्तो द ल्याउन सक्छौँ। एस कर्ली ओपनबाट हामी यस्तो क ल्याउन सक्छौँ। त्यस्तै यस्तो लाइन ल्याउनलाई हामी यो बटन ल्याउन सक्छौँ। त्यस्तै यो रस्स ल्याउनलाई एल बटन थिच्छौँ र दीर्घ ल्याउनलाई हामी के गर्न सक्छौँ क्यापिटल एल बटन थिच्यो भने हामी दीर्घ ल्याउन सक्छौँ। जस्तै यहाँ क्यापिटल एल देखाएको छ। त्यस्तै यो कमाबाट हामी थिच्यौँ भने यो ह्रस्वको उ आकार आउँछ र अर्को दीर्घको उ आकार यस्तो ल्याउनलाई हामी यो डबल क्वेट बटन थिच्यो भने यसरी हामी ल्याउन सक्छौँ। त्यस्तै ब्रेकेट ओपनलाई हामी माइनस बटन थिच्यो भने ल्याउन सकिन्छ। त्यस्तै ब्रेकेट क्लोज गर्नलाई शिफ्ट माइनस बटन थिचेर हामी के गर्न सक्छौँ यो ब्रेकेट क्लोज गर्न सकिन्छ। त्यस्तै अब चौथो चरणमा अल्टबाट प्रयोग हुने कीहरू यहाँ देखाएको छ। अल्टबाट प्रयोग हुने की यहाँ हामी हेर्न सक्छौँ। चौथो चरणमा कुन कीबाट के ल्याउन सकिन्छ त्यसको बारेमा हामी यो फिगरमा हामी हेर्न सक्छौँ। यो घोक्ने जस्तै यहाँ देखाएको छ अल्ट 0247 बाट यो ल्याउन सक्छौँ। माइनस ल्याउनलाई अल्ट 0150 बाट यो ल्याउन सकिन्छ। त्यस्तै अल्ट 0167 बाट ठ ल्याउन सक्छौँ। यस्तो ठ ल्याउन सकिन्छ लट्ठको। अर्को अल्ट 0229 बाट यस्तो ट ल्याउन सकिन्छ। यस्तो द ल्याउनले अल्ट 229 बटन थिचेर हामी ल्याउन सक्छौँ। यसरी हामी एक एक गरी हामी ल्याउन सक्छौँ। यहाँ सबै कीहरू देखाएको छ। त्यस्तै अर्को दिएको छ प्राय आधा अक्षर 6 नम्बर दिएको छ। प्राय आधा अक्षर टाइप गर्नको लागि शिफ्ट की प्रयोग सम्बन्धी जानकारी। जस्तै हामी यहाँ हेर्न सक्छौँ आधा अक्षर टाइप गर्नलाई शिफ्ट की प्रयोग सम्बन्धी जानकारीमा 6 नम्बरमा आधा अक्षर ल्याउन पर्यो भने हामी के गर्न सक्छौँ शिफ्ट बटन थिचेर ल्याउन सक्छौँ। जस्तै आधा क ल्याउन पर्यो भने शिफ्ट एस बटन थिच्यो भने क, शिफ्ट भी बाट ल्यायो भने ख, शिफ्ट यु बाट घ, शिफ्ट आर बाट च। यसरी हामी के गर्न सक्छौँ शिफ्ट पर्सेन्ट शिफ्ट एच बाट अथवा शिफ्ट जे बाट हामी के छौँ यस्तो आधा अक्षर ल्याउन सक्छौँ। अर्को कुरा यहाँ दिएको छ आफूले थाहा नभएको अक्षरलाई अल्ट आइएस बटन सम्बन्धी जानकारी। आफूलाई यदि कुनै की आफूलाई थाहा भएन भने त्यो टाइममा हामी के गर्न सक्छौँ अल्ट आइएस बटन थिचेर पनि हामी ल्याउन सक्छौँ। किबोर्डमा चाहिँ हामी के गर्न सक्छौँ अल्ट आइएस बटन थिचेर त्यो उतार्न सक्छौँ। जस्तै यहाँ उतार्न पर्यो भने हामी किबोर्डको अल्ट बटन थिच्ने, त्यसै आई बटन थिच्ने, त्यसै एस बटन थिच्यो भने यस्तो आउँछ। र यसमा चाहिँ हामीलाई कुन की आफूलाई जानकारी भएन पहिला हामी के गर्न सक्छौँ यहाँ कान्तिपुर चुज गर्ने।
कान्तिपुर चुज गर्ने अथवा प्रीति चुज गर्ने, प्रीति पनि हामी चुज गर्न सक्छौँ अथवा प्रीति सिधै टाइप गरेर इन्टर गर्यो भने के हुन्छ, यो फन्ट यिनीहरू आउँछ। र सपोज हामीलाई यो अक्षर ल्याउनु पर्यो भने यसमा क्लिक गर्ने र इन्सर्टमा क्लिक गरिदियो भने यो अक्षर आउँछ। त्यस्तै यस्तो आधी फ ल्याउनु पर्यो भने यसमा क्लिक गर्ने र इन्सर्टमा क्लिक गरिदियो भने के हुन्छ, आधी फ आउँछ। यसरी हामी के गर्न सक्छौँ, इन्सर्ट पनि अल्ट आइएस बटन थिचेर गर्न सक्छौँ र यसलाई हामी क्लोज गरेर हटाउन सक्छौँ। यसलाई हामी यसरी हामी स्पेस गरेर पनि ल्याउन सक्छौँ। यो अल्ट आइएस बटन भने के हो भने आफूलाई थाहा नभएको क्यारेक्टर ल्याउनलाई हामी अल्ट आइएस बटन थिचेर त्यसबाट आवश्यक भएको बटनमा अथवा कीमा थिचेर हामी इन्सर्ट गर्न सक्छौँ। त्यस्तै 12 खरी टाइप गरी सिक्ने सम्बन्धी जानकारी। त्यसपछि हामी 12 खरी 8 नम्बर 12 खरी टाइप गर्ने क देखि ग सम्म। जस्तै यहाँ देखाएको छ कुन कुन की थिचेको छ त्यो हामी हेर्न सक्छौँ। यसलाई हामी पेस्ट गर्छौँ। जस्तै पेस्टमा चाहिँ हामी हेर्न सक्छौँ कुन कुन की थिचेको छ। यो अहिले हाम्रो कान्तिपुर फन्टमा छ भने यसलाई नेपाली फन्टमा राख्नलाई यो कान्तिपुर युज गरिन्छ। त्यस्तै इङ्ग्लिसमा फन्ट ल्याउनलाई हामी टाइम न्यू रोमन युज गर्छौँ। जस्तै यहाँ टाइम न्यू रोमन सिलेक्ट गरिदियो भने के हुन्छ, यो टाइम न्यू रोमनमा चाहिँ यो कुन कुन अक्षरबाट के ल्याएको छ भने यसबाट क हुन्छ, एसएफबाट का हुन्छ, त्यस्तै यो एलएसबाट स्मल लेटरको एलएसबाट के हुन्छ, त्यस्तै स्मल एस र क्यापिटल एलबाट चाहिँ अर्को दीर्घ के हुन्छ। यसरी यिनीहरू हामी त्यो नेपालीको इङ्ग्लिस हेर्न सक्छौँ। कुन कुन बटनबाट यिनीहरू उतारिएको छ यो हामी 12 खरी हेर्न सक्छौँ। एसबाट क, भीबाट ख, यस्तै हामी त्यसो 12 खरी हामी टाइप गर्न सक्छौँ 8 नम्बरमा। त्यस्तै 9 नम्बरमा दिएको छ ह्रस्व दीर्घ टाइप गर्दा यस्तो बिग्रियो भने सम्बन्धी जानकारी। जस्तै यहाँ देखाएको छ ह्रस्व दीर्घ, जस्तै हामी टाइप गर्छौँ यहाँ, जस्तै मुना टाइप गर्दाखेरि यस्तो आयो। अर्को कुमारमा चाहिँ यस्तो कुमार टाइप गर्दाखेरि यस्तो टाइप गर्दाखेरि यस्तो यदि प्रब्लम आयो भने हामी के गर्न सक्छौँ, यो ह्रस्व दीर्घ जस्तै यहाँ दिएको छ कु ह्रस्व र दीर्घमा यो हामी कु टाइप गर्छौँ। टाइप गर्दाखेरि यदि यस्तो आयो भने हामी के गर्न सक्छौँ, त्यो सेटिङ गर्न सक्छौँ। सेटिङ गर्नलाई हामी के गर्छौँ, त्यसको लागि हामी फाइलमा जाने, अप्सनमा जाने, त्यसपछि प्रुफिङमा जाने, अटो करेक्ट अप्सनमा जाने र यो अटो फर्मेट एज यु टाइपमा क्लिक गर्ने र यो स्टेट क्वेट विथ स्मार्ट क्वेटलाई यहाँ टिक मार्कलाई हटाउने र ओके गर्ने। त्यसो फेरि यहाँ ओके गर्ने र फेरि हामी टाइप गर्छौँ। जस्तै मुना यो मुनाको लागि मुना यसरी हामी टाइप गर्न सक्छौँ। कुमारमा चाहिँ यसरी हामी टाइप गर्दा पनि के हुन्छ, यो बिग्रेको छ भने त्यसलाई हामी सेटिङ मिलाएर हामी त्यो सेटिङ गर्न सक्छौँ। यसरी हामी कुनै ह्रस्व दीर्घ बिग्रियो भने माथि जस्तो देखायो भने त्यो हामी सेटिङ गर्न सक्छौँ। त्यस्तै अर्को दिएको छ जटिल अक्षरको सर्टकट की बनाउने र उतार्ने सम्बन्धी जानकारी। जस्तै कुनै की अब हामी सपोज त्यो हाम्रो किबोर्डमा अथवा फन्टमा हाम्रो देखाएन र नेपाली फन्ट टाइप गर्दाखेरि इङ्ग्लिस फन्टमा चाहिँ भएको की उतार्नु पर्यो भने त्यो टाइममा हामी के गर्न सक्छौँ, जटिल अक्षरको सर्टकट की बनाउन र उतार्ने हामी गर्न सक्छौँ। जस्तै सर्टकट की बनाउनु पर्यो भने यहाँ देखाएको छ सेट गर्ने तरिका, किबोर्डको अल्ट आइएस बटन थिच्ने
फन्टमा क्लिक गर्ने। जस्तै यहाँ हामी कुनै कि एउटा सेटिङ गरौँ। सेटिङ गर्नलाई हामी अल्ट आइएस बटन थिच्छौँ। त्यसपछि कुन की सेटिङ गर्ने, किबोर्डबाट उतार्नलाई कुन की सेटिङ गर्ने, त्यो आफ्नो तरिकाले हामी सर्टकट युज गर्न सक्छौँ। जस्तै यहाँ चाहिँ सपोज यहाँ हाम्रो चाहिँ इङ्ग्लिस फन्टबाट ल्याउनु पर्यो। इङ्ग्लिस फन्टलाई चाहिँ हामी के गर्न सक्छौँ, टाइम न्यू रोमन युज गर्छौँ। टाइम्स न्यू रोमन, यहाँ टाइम्स न्यू रोमन हामी चुज गर्न सक्छौँ। र सपोज यसमा हामीलाई कुन की चाहियो त्यो ल्याउनलाई हामी के गर्न सक्छौँ, सपोज यहाँ हामीलाई चाहिँ प्राय आवश्यक पर्ने की हामी सेट गर्न सक्छौँ। जस्तै यहाँ देखाएको छ कुनै की हामी युज गर्न सक्छौँ। जस्तै यो ग्रेटर देन ल्याउनु पर्यो भने ग्रेटर देनमा चुज गर्ने। त्यसपछि हामी के गर्न सक्छौँ, सर्टकट कीमा क्लिक गर्ने। त्यसपछि यस्तो कस्टमाइज किबोर्ड भनेर आउँछ र यसमा हामी सर्टकट की युज गर्न सक्छौँ। अल्ट थिचेर अथवा कन्ट्रोल अल्ट थिचेर अथवा कन्ट्रोल सिफ्ट अल्ट थिचेर पनि हामी युज गर्न सक्छौँ आफ्नो अनुसार। जस्तै कन्ट्रोल अल्ट हामी सी बटन थिच्दाखेरि यहाँ के लेखेको छ, करेन्टली एसाइनेड टु टाइम न्यू रोमन, यो चाहिँ अलरेडी एसाइन छ। अर्को हामी युज गर्न सक्छौँ, जस्तै कन्ट्रोल अल्ट एक्स मा चाहिँ यो हुँदैन। जस्तै कन्ट्रोल अल्ट बी अनएसाइनेड यहाँ देखेको छ। यदि एसाइन दियो भने हामी त्यो अर्को युज गर्छौँ र यसलाई हामी एसाइन गर्न सक्छौँ र ओके गर्न सक्छौँ। फेरि यसलाई हामी क्लोज गर्न सक्छौँ। अब जस्तो हामी सपोज यहाँ टाइप गर्दा गर्दै त्यो ल्याउनु पर्यो भने जस्तै मेरो नाम ABC हो। अब त्यो ल्याउनु पर्यो अल्ट सिफ्ट बी बटन थिच्यो भने के हुन्छ, यो ग्रेटर देन ल्याउन सकिन्छ। कुनै ठाउँमा हामी टाइप गर्दाखेरि त्यो ठाउँमा हामी के गर्न सक्छौँ, किबोर्डको सेट गरिएको की हामी अल्ट कन्ट्रोल बी बटन थिचेर यसरी हामी ल्याउन सक्छौँ। अथवा हामीलाई प्राय युज हुने हामी के गर्न सक्छौँ, किबोर्ड हामी सेट गर्न सक्छौँ। यसरी हामी किबोर्डहरू सेट गर्न सकिन्छ। यसमा हामी यो 1 देखि 10 सम्मको कीहरू प्रयोग गर्न पर्यो भने हामी यो तरिकाले हामी सिक्न सक्छौँ। 1 देखि 10 सम्म हामी एक गरी युज गर्यो भने त्यसको बारेमा हामी एउटा नेपाली टाइपिङ मास्टर भन्न सकिन्छ। अर्को कुरा यहाँ दिएको छ, पहिला हामी यसमा अब के गर्छौँ भने एउटा फर इक्जाम्पलको लागि यिनीहरू चार्ट हेर्ने, चार्टमा हामी यो सबै लगभग हामी चार्टमा राखेछौँ। यिनीहरू चार्टबाट सिक्न सकिन्छ। जस्तै यो अ ल्याउनलाई सीबाट अ आउँछ, सीएफबाट आ आउँछ। यिनीहरू यसरी सबै चाहिँ यो क्यापिटलमा चाहिँ जुन छ यो क्यापिटल युज गर्ने, ठुलोमा छ भने क्यापिटल सिफ्ट बटन थिचेर हामी ल्याउन सक्छौँ। क्यापिटललाई यसरी हामी के गर्न सक्छौँ, यिनीहरू उतार्न सक्छौँ। अर्को यहाँ देखाएको छ यिनीहरू जस्तै अब यसैमा हामी टाइप गरौँ आइएफ थिच्यो भने के हुन्छ, यो स आउँछ। यसरी हामी के गर्न सक्छौँ, ग ल्याउनलाई 1 थिच्यो भने ग आउँछ। यसरी स ल्याउनलाई जेड थिच्यो भने हामी
स ल्याउन सक्छौँ। यसरी हामी के गर्न सक्छौँ, किबोर्डको कीहरू ल्याउन सक्छौँ। अर्को हामी यहाँ टाइप गर्छौँ, जस्तै एसबाट क, कान्तिपुर जाने, एसबाट क, भीबाट ख, युबाट ग, यसरी हामी ल्याउन सक्छौँ। घ अल्ट 0170 ल्यायो भने के हुन्छ, म ल्याउन सकिन्छ। यसो अल्ट 0170 थिच्यो भने म ल्याउन सकिन्छ। त्यस्तै आरबाट च, अल्ट 0170 म, आरबाट च, पर्सेन्टबाट छ, एचबाट ज, एमबाट झ, डिलिट कीबाट य, 6बाट ट, 7बाट ठ, 8बाट ड, 9बाट ढ, 0F बाट ळ, T बाट त, Y बाट थ, B बाट द, W बाट ध, G बाट न, K बाट प, KM बाट फ, B बाट A बाट ब, EM बाट भ, M बाट म, O बाट य, R बाट यो क्वेशन मार्कबाट र, N बाट ल, J बाट व, शिफ्ट आई F बाट ख, शिफ्ट आई F बाट छ, Q बाट त्र र 1 बाट ग, यसरी हामी टाइप गर्न सक्छौँ। यसरी हामी के गर्न सक्छौँ, एक एक गरी टाइपिङ गर्न सक्छौँ। जस्तै यहाँ देखाएको छ, यो किबोर्डमा चाहिँ हामी नेपाली च्याट हामी यसरी हामी टाइप गर्न सक्छौँ। यो च्याटबाट हामी हेरेर त्यो टाइपिङ गर्न सकिन्छ। धन्यवाद।